यो विगत 3 वर्षदेखि हामीले ब्लेड उत्पादन गर्दै आइरहेका छौँ, अरू केही उद्योगी त त्यो भन्दा पहिले आएर छ। यो ब्लेड उत्पादन गर्ने प्रक्रिया र ब्लेड पछिको डन्डी बनाउने प्रक्रिया छुट्टा छुट्टै प्रक्रिया हो। मैले पनि डन्डी बनाउन चाहे भने त्यो पहिला ब्लेडै बनाउनु पर्ने हो, स्टिल ब्लेड बनाएपछि डन्डी बनाउने हो। र स्टिल ब्लेड बनाएर डन्डी बनाउँदाखेरि भ्यालु एडिसनको आधारमा संसारभरि कस्तो हुन्छ भने भ्यालु एडिसनको आधारमा त्यसलाई चाहिँ प्रोटेक्सन दिइन्छ। प्रोटेक्सन हरेक तहमा हुन्छ, जस्तो स्टिलको फलामको धाउबाट स्पन्ज आइरन बनायो, स्पन्ज आइरनबाट ब्लेड बनायो, ब्लेडबाट डन्डी बनायो, डन्डीबाट तार बनायो, तारबाट जाली बनायो, है यो सबै प्रोसेस सबैले आफ्नो आफ्नो उद्योग लगाउने हो। तर कुन तहमा कहाँ भ्यालुएडेसन भयो त, कुन तहमा कहाँबाट भ्यालुएडेसन भयो भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट छ आजको दिनमा। चाहिँ हजुरलाई भ्यालुएडेसन सबैले गरे होला है, सबैभन्दा ठुलो भ्यालुएडेसन चाहिँ स्पन्ज आइरनबाट ब्लेड बनाउँदाखेरि हुन्छ। त्यहाँ चाहिँ 50%भन्दा बढी ठुलो भ्यालुएसन हुन्छ। त्यो ब्लेड बनिसकेपछि डन्डी बनाउँदा 10%को भ्यालुएसन हुन्छ। आज 10%को भ्यालुएसन हुने उद्योगलाई चाहिँ 25%को प्रोटेक्सन दिएछ भन्सारमा। भन्न खोजेको ब्लेडमा आज पनि 5% भन्सार छ, डन्डीमा 30% भन्सार छ, आयात भन्सार भनेको उहाँलाई 25%को प्रोटेक्सन दिएको छ। वेयर इज स्पन्ज आइरनबाट ब्लेड बनाउनेमा भ्यालुएसन चाहिँ 50% गरेछ उसले, त्यत्रो ठुलो भ्यालुएसन गरेछ, तर उसलाई चाहिँ 5%को भ्यालुएसन बल्ल आएर अहिले दियो। त्योभन्दा अगाडि 0-0 थियो, हामीलाई पनि 5% लाग्थ्यो, उनलाई पनि 5% लाग्थ्यो भने त्यस्तो उद्योगमा त्यहाँ चाहिँ तपाईँले कहाँबाट उद्योगी वातावरण हुन्छ, यो कति जायज हो। यही कुरा तपाईँले बङ्गलादेशमा गएर हेर्नुभयो, पाकिस्तानमा हेर्नुभयो, चाइनामा हेर्नुभयो, इन्डियामा हेर्नुभयो भने म तपाईँलाई सबै ठाउँको कागज दिन तयार छु। ठ्याक्कै उल्टो छ, बिलेट बनाउनेलाई 25%को प्रोटेक्सन दिएको छ भनेको स्पन्ज आइरनमा 0 छ भने बिलेटमा 25% गरेछ, बिलेट पछि डन्डीमा 5% दिएको छ, किनभने त्यहाँ त भ्यालुएसनै छैन। तिमीले जति भ्यालुएसन गर्छौ त्यसको आधारमा दिने हो। जस्तो मैले भन्नु खोजेँ, कसैलाई कसैले 10% कुनै चिज आलु ल्याउँछ, आलु काट्छ, काटेर चाना बनाउँछ भने त्यो चाना पनि भ्यालुएसन भयो। तर कति भ्यालुएसन गरिस् तैँले, 5% गरिस् भने तँलाई अब आलु र आलुको आयातमा र त्यसको चानाको आयातमा म चाहिँ तँलाई 2.5%को दिउँला। हुने भ्यालुएसनको आधाभन्दा बढी कुनै पनि कन्ट्रीले दिँदैन। भन्न खोजेको यदि इफ युआर एडिङ 50% इन भ्यालुएडिसन, बल्ल त अरू चिज घर भयो। भ्यालुएडिसन चाहिँ 30% चाहिने उहाँहरूलाई चाहिँ है, यो रोलिङ मिलवालाहरूलाई, रोलिङ मेरो पनि छ, मैले पनि 20 वर्षदेखि रोलिङ पनि चलाइरहेको छु, स्टिलै चलाइरहेको छु। त्यो भ्यालुएडिसनको अनुसार चाहिँ दिनुपर्ने संसारभरिको मान्यता हुन्छ, किनभने मैले अघि नै भने हरेक उद्योगको एउटा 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 तहमा सबैले आफ्नो उत्पादन गरेको हुन्छ है। अब धागो कपास बनाउनेले कपासबाट चाहिँ धागो बनाउला, कपासै पनि पोलिस्टर कपास चाहिँ यो पिटिएमइजीबाट कपास बनाउने उद्योग हुन्छ, त्यो कपासबाट धागो बन्छ, धागोबाट कपडा बन्छ, कपडाबाट गार्मेन्ट बन्छ है। त्यस कारण चाहिँ कहाँनिर सबभन्दा ठुलो भ्यालुएसन गर्छ उसले सबभन्दा ठुलो प्रोटेक्सन पाउनुपर्ने हुन्छ। त्यो कुरा चाहिँ उहाँहरूले लटरपटर लटरपटर कुरा गरेर भन्नुभएको छ है।